नमस्ते। आज चाहिँ हामी क्याथार्सिसको बारेमा बुझ्छौँ। नेपालीमा भन्नुपर्दाखेरि पक्कानो फुटेर रोयो भन्छ नि, मान्छेले कुनै चिज प्रिजर्भ गरेर राखिरहेको हुन्छ आफूभित्र इमोसन, अनि एकचोटि ब्रस्ट हुन्छ नि, त्यो ब्रस्टको बारेमा कुरा गर्छौँ है। त्यसले कसरी हामीलाई हेल्प गर्छ गर्दैन, त्यो के हो प्रोसेस। अनि आजकल अर्को एउटा फेमस टर्म पनि छ नि, डिटक्सिङ गर्ने भन्ने होइन, क्लिन्जिङ भन्ने। यो सबै चिज चाहिँ क्याथार्सिसकै टाइप्सहरूमा पर्छ। अब त्यो कस्तो कस्तो चिजमा साइकोलोजिकली कसरी लागु हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। फर्स्टमा मान्छेले चाहिँ इमोसन होल्ड गर्दै जाँदाखेरि चाहिँ उसलाई एन्जाइटी हुनसक्छ, एङ्गर इस्युजहरू आउनसक्छ, एउटा डिस्ट्रेस हुन्छ, उसले त्यो गाह्रो भइरहेको हुन्छ नि, त्यो गाह्रो भइरहेको चिज उसले के गर्छ त कोपअप गर्छ, उसले मास्किङ गर्छ। मास्किङ भनेको चाहिँ हामी एउटा चिजमा बाहिर देखाइरहेको हुन्छौँ, भित्र अर्कै हुनसक्छौँ होइन। मास्क भनेको फेसलाई छोपेर उसले हाँसिरहेको देखाउँछ यहीँ गरेर, तर भित्र रोइरहेको हुनसक्छ नि, त्यो चाहिँ मास्किङ हो। यस्तै यस्तै इभेन्टहरू एक्सनहरूले गर्दाखेरि चाहिँ के हुन्छ त, प्रेसरहरू बिल्डअप हुँदै जान्छ, इमोसनल उसको भ्यालिडेसनहरू, उसको थिङ्किङ थट प्रोसेसहरू, इमोसन्सहरू के हुन्छ त ट्र्याप भएर जान्छ। अन लङ ड्युरेसनमा त्यो ट्याप हुँदै गइसकेपछि चाहिँ कुनै एउटा पोइन्टमा गएपछि के हुन्छ, ब्रस्ट हुन्छ होइन। पकानो फुटेर रुनी भनेको त्यही हो। कुनै एउटा चिज राखिरहेको छ, राख्दा राख्दा उसले सकेन, कहिले के हुन्छ ब्रस्ट भएर निस्किदिन्छ है। यो चाहिँ ट्रोमाहरूको केसमा पनि एकदम धेरै लागु हुन्छ, किनभने ट्रोमाको केसमा चाहिँ मान्छेले आफूलाई सर्भाइभलको लागि चाहिँ एउटा बेटर स्टेटमा पुऱ्याइसकेको हुन्छ, उसले आफूलाई अर्गनाइज गरिसकेको हुन्छ। कसैको बुवा बितेको हुन्छ, कसैको आफ्नो फ्यामिलीको एकदम क्लोज पर्सन बितेको हुन्छ, बच्चा बच्ची बितेको हुन्छ। त्यो इम्प्याक्ट, त्यो इभेन्टलाई चाहिँ उसले के गर्छ, बिस्तारै बिस्तारै भुल्दै जान्छ भन्ठानिरहेको हुन्छ, तर नभुलेर उसले के गर्छ त्यसको माथि क्यारी ओभर गर्दै जान्छ, त्यो इमोसनलाई सप्रेस गर्दै जान्छ। र सप्रेसनको एउटा अल्टिमेट पार्टमा पुगिसकेपछि चाहिँ के हुन्छ, त्यो ब्रस्ट आउट हुन्छ है। यो चाहिँ अलिकति कन्ट्रोभर्सियल टपिक्स हो, किनभने सबै मान्छेले चाहिँ साइकोलोजिस्टहरू भनौँ न, यो साइन्स फिजिक्स जस्तो होइन कि यही हुन्छ यस्तो भयो भने राम्रो भन्ने चाहिँ स्योर सर्ट छैन। हामीलाई कतिचोटि चाहिँ एक्सपेरिमेन्टल हुन्छ, इन्डिभिजुअल केसेसमा डिफ्रेन्ट हुन्छ। सो यो नै राइट हो भन्न चाहिँ सकिँदैन है। सो कसरी निकाल्ने त, भेन्ट आउट कसरी गर्ने त नि भन्ने कुरामा चाहिँ डिबेट हुनसक्छ। टपिक्स अफ इमोसनल हुने चाहिँ टपिक्स डिबेट होइन, तर यदि तपाईँ इमोसनली कसरी त्यसलाई निकाल्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ जहिले पनि डिबेटेबल हुन्छ। र यो चाहिँ साइन्टिस्टहरू नै बेग्लै फिलोसफीहरू बोक्नुहुन्छ है यसमा। सिम्पल एकदम हुन्छ नि, यसको रेमिडिजको हिसाबमा कुरा गर्नु पहिला सुरु होइन। एकदम जुन चाहिँ लिस्ट कन्ट्रोभर्सियल छ है भनेको, जनरल लेख्ने, आफूलाई जे मन लागेको छ, मनमा जे कुरा आउँछ त्यो कुरा लेखिरहने कपमा होइन। त्यो कुराले तपाईँलाई भेन्ट आउट गर्न बिस्तारै के गर्छ, मद्दत गर्छ, हेल्प गर्छ। कोही मान्छेसँग बोल्न नपाउनु सक्छ होइन, बोल्न नसक्ने हुनसक्छ, त्यो इमोसन के भएछ सप्रेस भइरहेछ भने लङ टर्ममा कि त डायरी मेन्टेन गर्ने, वा त्यसमा आफूलाई जे मनमा लागेको छ त्यो कुराहरू लेख्दै जाने एउटा के हो त गुड ह्याबिट हो, जसले गर्दा चाहिँ हाम्रो इमोसनल भेन्ट आउट गर्न चाहिँ, रिलिज गर्न चाहिँ हेल्प गर्छ है। अनि यो भन्न सहिलो छ होइन, गीत गाउने, नाच्ने, खुसी हुने भन्छ। हाम्रो भक्ति कलहरूमा लागेको मान्छेहरू देख्नुहुन्छ, भगवान्को मन्दिरमा गएर नाचे देख्नुहुन्छ होइन। त्यो चाहिँ वान अफ द बेस्ट रेमिडिज हो क्या होइन। तर त्यो सहिलो छ सबैलाई छैन नि त। सबै मान्छे नाच्नुहोस्, तपाईँलाई स्ट्रेस भएर चाहिँ नाच्नुहोस् भनेर त भएन होइन, गीत गाउनुहोस् भनेर त भएन, उसले सक्दैन। जर्नल लेख्न सक्ला, डायरी लेख्न सक्ला होइन, उसले मेन्टेन गर्न सक्ला, द्याट डजन्ट मिन हि क्यान सिङ, हि क्यान डान्स। तर डेफिनेटली सिङ्गिङ र डान्सिङ पनि एउटा के हो त वे अफ भेन्टिङ आउट है। र डान्स पनि एउटा फिजिकल एक्टिभिटी त हो, तर टेक्निकल्ली चाहिँ फिजिकल्ली एक्टिभ नहुँदाखेरि चाहिँ मेन्टल हेल्थको इस्युजहरू चाहिँ बढी आउँछ है। सो फिजिकल्ली एक्टिभ हुनु इज भेरी क्रिटिकल रहेछ क्या होइन। जति तपाईँले बुझ्दै जानुहुन्छ, तपाईँ आफ्नो फिजिकल्ली ड्रेन गरिरहनु भएको छैन बडीलाई भने पनि मेन्टल हेल्थमा इम्प्याक्ट पर्छ। भनेपछि जिम जाने, डान्स गर्ने, सिङ्गिङ, यो खेलकुद गर्ने, मर्निङ वाक गर्ने, यो अनकन्सियसली चाहिँ यसले एकदमै तपाईँलाई केमा हेल्प गरेर आउँछ त, मेन्टल हेल्थमा गरेर आउँछ। जबकि त्यो हामीले फिजिकल हेल्थको लागि गर्छौँ नि हो कि। यो सबै चिज भनिराख्दाखेरि कहिले चाहिँ क्याथार्सिस चाहिँ कहिले कुनै केसमा चाहिँ हार्मफुल पनि हुनसक्छ, इफ नट वेल रेगुलेटेड, वा राम्रोसँग के गर्नु भएको छैन त, त्यसलाई मोनिटरिङ गर्नुभएको छैन, वा सेटिङ राइट छैन भने त्यसको नेगेटिभ इम्प्याक्ट पनि आउनसक्छ मेन्टल हेल्थमा है। सधैँ पोजिटिभ मात्रै हुन्छ भन्ने छैन, कुनै केसमा चाहिँ नेगेटिभ हेल्थमा पनि इम्प्याक्ट पर्न सक्छ इफ इट्स नट डन राइट, इन प्रपर सेटिङ, प्रपर इन्भाइरोमेन्ट होइन। सधैँ एङ्गर इस्युज एङ्गर निकाल्नु मात्रै चाहिँ के होइन त सोल्युसन नहुन पनि सक्छ है। सो इट्स अ भेरी डिबेटेबल टपिक्स। यसमा धेरै चिजहरू छ जुन चाहिँ हिडन छ, जुन चाहिँ साइकोलोजिस्टहरूमा फरक पर्छ, मान्छे पछिको केसेसमा फरक पर्छ, जनरलाइज गर्न चाहिँ मिल्दैन। तर ओभरअल मान्छेले चाहिँ इमोसनली आफूलाई एभाइलेबिलिटी छ कि छैन भनेर चेक गरेर, वा उसले टाइम टु टाइम आफ्नो इमोसन्सहरूलाई चाहिँ भेन्ट आउट गर्यो भने चाहिँ डेफिनेटली लङ टर्ममा चाहिँ उसलाई के हुन्छ, सहिलो हुँदै जान्छ। त्यो गर्ने कसरी, कुन मेथड छ, कसरी डायग्नोसिस गर्ने भन्ने अर्को टपिक्स होला। तर ओभरअल मलाई क्याथार्सिसले चाहिँ के हो त, त्यो पागलपन हो कि, त्यो मान्छे नाच्नु भनेको बौलाउनु हो कि, खुसी हुने हो कि, त्यो राम्रो हो कि होइन भन्नेको बारेमा मात्र बेसिक एउटा हाई लेभलमा इन्ट्रोडक्सन मात्रै दिएको है। हस् त, थ्याङ्क यू फर वाचिङ, नमस्ते।